हाँसीको खबर खुसीको खबर द भोइस अफ नेपालको सिजन फाइभको सोहरू अब चाँडै नै ब्यान अडिसनका सोहरू रिलिज हुने भएका छन्। अर्थात् द भोइस अफ नेपाल अफिसियली युट्युब च्यानल मार्फत प्रसारण हुनेवाला छ। त्यसैले तपाईँहरू पनि द भोइस अफ नेपाल सोसहरूको पर्खाइमा हुनुहुन्छ भने तपाईँहरूको पर्खाइको घडी समाप्त भइसकेको छ र तपाईँहरू पनि द भोइस अफ नेपाल सिजन फाइभमा कुन कुन कोचहरू आउँछन् भन्ने विषयमा पनि चर्चा चलिरहेको छ। यो अवस्थामा तपाईँहरूलाई आजको यो भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु कि द भोइस अफ नेपाल सिजन फाइभमा कुन कुन कोचहरू आउँदैछन् र कुन कोचहरू बाबा टाटा हुँदैछन्। त्यसै गरी द भोइस अफ नेपाल सिजन फाइभको सोहरू कहिलेदेखि प्रसारण हुन्छ त यो विषयमा जानकारी गराउँदैछु। त्यसैले भिडियोको अन्त सम्झै रहनुहोस्, भिडियोलाई एक लाइक गर्नुहोस्, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु। त्यसै गरी तपाईँहरू पनि द भोइस अफ नेपाल सिजन फाइभ हेर्नु एकदमै इच्छुक हुनुहुन्छ र द भोइस अफ नेपाल सिजन फाइभमा तपाईँहरू कुन कोचलाई देख्न चाहनुहुन्छ सो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब लागु भिडियोको सुरुवात गर्नुतर्फ द भोइस अफ नेपाल सिजन फोरको अपार सफलतापछि द भोइस अफ नेपाल टिमले चाहिँ द भोइस अफ नेपाल सिजन फाइभ लिएर आउने भएको छ। अर्थात् लिएर आउनेछ जसमा चाहिँ द भोइस अफ नेपाल सिजन फाइभ कहिलेदेखि सोहरू प्रसारण हुन्छन् भन्ने विषयमा भने आजभोलि धेरै चर्चा चर्चित देखिन्छ। त्यसको एक्ज्याक्ट डेट पनि सार्वजनिक भएको छैन तर पनि हामी अनुमान लगाउन सकिन्छौँ यो साउन महिनामा पक्कै पनि अन्तिम हप्तामा बाट भने पक्कै पनि तपाईँहरूले सोहरू हेर्न पाउनुहुनेछ। अर्थात् सोहरू ब्रान्ड अडिसनहरू तपाईँहरूले प्रत्यक्ष प्रसारण तपाईँले हेर्न पाउनुहुनेछ। त्यस्तै गरी द भोइस अफ नेपाल सिजन फाइभमा विभिन्न कोचहरूको हेराफेरी र फेरबदल भने हुने भएको छ जसमा भने विभिन्न कोचहरू आउट हुने र विभिन्न नयाँ कोचहरू आउने सम्भावना अत्याधिक धेरै देखिन्छ। अर्थात् द भोइस अफ नेपाल सिजन फाइभमा भने हामीले विभिन्न नयाँ नयाँ कोचहरूको ओपिनियन र नयाँ नयाँ कोचहरू देख्न पाउनेछौँ र उहाँहरूले गर्ने कोचको कार्यकारी समेत हामीले देख्न पाउने भएका छौँ। अर्थात् द भोइस अफ नेपाल सिजन फाइभमा टोटली भन्नुपर्दाखेरि कोचहरूको रूपमा सबैजना टोटली चेन्ज हुने भएको छ। अर्थात् मेन मेन कोचहरू बाहेक अरू कोचहरू पनि चेन्ज हुने भएको छ। त्यस्तै गरी फिमेल कोचमा समेत हामीले चेन्ज भएको देख्न पाउनेछौँ। त्यस्तै गरी फिमेल अथवा मेल कोचमा पनि हामीले कोचहरू परिवर्तन भएको देख्न पाउनेछौँ जसमा भने तपाईँहरूले कुन कुन कोचहरू को परिवर्तन हुन्छन् र भन्ने विषयमा तपाईँहरूलाई गेस्टको रूपमा तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजको यो भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको थिएँ कि तपाईँ सबै नेपाल सिजन फाइभमा यो कोच नै आउँछ भन्ने एक्ज्याक्ट कुनै पनि डेट अथवा कुनै पनि आधिकारिक जानकारीहरू समावेश नभएको कारणले गर्दाखेरि आजको यो भिडियोमा मैले तपाईँलाई भन्न नमिल्ला। तर पनि साथीहरू कुन कोच आइडिया हुन्थ्यो भन्ने विषयमा तपाईँहरूको प्रतिक्रिया के रहेको छ सो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यस्तै गरी शिव परियार र अरू पनि कोचहरू आउँछन् र अरू पनि गायक तथा गायकहरूलाई राख्नुपर्छ भन्ने विषयमा पनि कुरा उठेको कारणले गर्दाखेरि तपाईँको भन्नु के छ सो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सो भिडियोलाई लाइक गर्नुहोस्, त्यसै गरी च्यानललाई सब्सक्राइब छैन च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको यो भिडियोमा भने यति नै यस्तै खालको अपडेट पाउनको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, हस्त नमस्ते।